guys, welcome back to my channel Travel Himal with me Roshan है आज चाहिँ अहिले यो प्री मनसुनको टाइममा चाहिँ मनाङ घुम्ने भनेर आज मेरो यो म लगभग सबै सिजनमा आइसकेको छु क्या यो मनसुनमा चाहिँ आएको थिएन तर मनसुनमा चाहिँ लकले फेभर गर्यो भने मात्र हो लकले फेभर गरेछ भने चाहिँ भ्यू पुरै खुल्छ छैन भने हाम्रो केही पनि छैन नभए यो ब्लू लेक यस्तो दामी देखिने पछाडि केही पनि छैन मौसम खोल्यो भने चाहिँ दामी हुन्छ नभए तपाईँ चाहिँ बवाल रह होला के अरे होइन मलाई चाहिँ राम्रो लाग्यो म त फर्स्ट टाइम आएको होइन फर्स्ट टाइम कुनै ठाउँ जाँदाखेरि त अब्सली राम्रो लाग्छ फर्स्ट टाइम आएर त नर्मल त हामी तराई बस्ने मान्छेलाई या काठमाडौँ बस्ने मान्छेलाई त यो ल्यान्डस्केपहरू त बवालै हो किन फेरि यो त टुरिस्ट एरिया हो नि त होइन मैले हाम्रो बाटोमा नि हामीले हिजो धेरै मान्छेहरू ट्राभल गरेर देख्यो नि त होइन नेपालीहरू आजकल धेरै नेपालीहरू चाहिँ नेपाललाई माया गरिरहनु भएको जस्तो लाग्यो मलाई घुम्छ त्यो आजकल घुम्नु राम्रो हो ठिक छ ल हामी पनि घुम्दैछौँ अब अहिले चाहिँ हामी यो चिन्डी ब्लू लेक होइन ल ब्लू लेक भन्छ यो यस्तो रहेछ हामी पनि अलिकति झुकेछौँ यो गुगल म्यापमा चाहिँ यो ब्लू कलरको देख्ने भने ब्लू लेक छ गुगल म्यापमा चाहिँ अब त यहाँ स्थानीय भाषामा चाहिँ यहाँ स्थानीयले राखेको नाम चाहिँ चिन्डी लेक भन्छ चिन्डी होइन चिन्डी म ब्लू लेक भनेर यस्तै आएँ होइन ब्लू लेक खोजिरहेको चिन्डी लेक भनेर आएर देखाउँछु मैले यहाँ झुकेर पछि त्यहाँ एकदम दाइलाई सोधेपछि बल्ल थाहा भयो ठिक छ अब चाहिँ घाम अलिक लाग्छ कि जस्तो लाग्यो खुल्दैछ बिस्तारै खुल्छ होला यता पछाडि चाहिँ खुलिरहेको छ यता साइड खोल्दै देख्ने हाम्रो बल ट्राभल त गरेको छु मैले पनि तर त्यसरी साथीभाइसँग होइन कि फ्यामिली बिजनेस कामको हिसाबले चाहिँ हिमाली भेगतिर आएन जे अरू ठाउँ पूर्वदेखि पछिसम्म गएको छु तर त्यस्तो घुम्ने भनेर त्यसो हुन्छ नि घुम्नको लागि टाइम पनि चाहियो होइन त्यो टाइम नमिल्ने कहिले के नमिल्ने अब अहिले चाहिँ ठ्याक्कै जुरिया फेरि यस्तो कुरा जहिले पनि म तिमीहरूसँग जान्छु भनेर प्लान बनाउँछु केही न केही मेरो लाइफमा कहिले बिरामी हुने कहिले के हुने त्यही त भने हामी उता पहिला छोरोलो जाने भनेर गएको बिरामी भइस अनि खानमा दुईजना मात्र गयो भने त बिचबाट छोरोल्पा हो र त्यो त उता हो नि छोरोल्पै जाने भनेर गएको त नगर अनि हामी 5 पोखरी गएको हो त्यो चाहिँ हो त्यो हो पछि छोरो अहिले फेरि ईश्वर र रङ्गित उनीहरू है गाखान के अब तर यार अहिले मौसम अलि राम्रो हुन्छ जस्तो अब यस्तै छ ल लेट्स वेट होइन वेदर क्लियर होस् है त